हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्स को डिफाइनाइट इन्टिग्रल्स सम्बन्धी प्रब्लम्सहरु गरिरहेका थियौं र आज हामी यसको पार्ट 4 मा छौं र यसमा पनि केही प्रब्लम्सहरु गरिरहेका छौं। सो लेट्स स्टार्ट। सो हाम्रो पहिलो क्वेशन के छ भने 1 to e x स्क्वायर log x dx। अब यहाँ पनि हामीले हाम्रो इंटीग्रेशन बाइ पार्ट्स को रूल युज गर्नुपर्ने हुन्छ। सो हामीले इंटीग्रेशन बाइ पार्ट्स युज गर्दा के छ त ILATE लेट फर्मुला। अब x स्क्वायर भनेको अल्जेब्रिक हो र log x भनेको लोगारिथमिक हो। सो लोगारिथमिकलाई u सपोज गर्नु पर्यो, यसलाई v सपोज गरेर हामीले क्याल्कुलेसन गर्नु पर्यो। अब यहाँ नेरी हामीले के लेख्न सक्छौं त भन्दा युजिङ इंटीग्रेशन बाइ पार्ट्स। सो डिफाइनाइट इंटीग्रल में इंटीग्रेशन बाइ पार्ट्स कसरी युज गर्न सक्छौं भन्दा यहाँ नेरी हामीले x स्क्वायर log x अनि यहाँ भित्र x स्क्वायर dx अनि त्यसपछि रेंज लेख्न सक्छौं हामीले 1 to e, त्यसपछि माइनस 1 to e d log x by dx इंटीग्रेशन x स्क्वायर dx गरेर यो क्याल्कुलेसन गर्न सक्छौं है। सो यहाँ नेरी के हुँदै रहेछ हेरौं। सो यहाँ नेरी हाम्रो log x into x cube by 3 आइपुग्यो। यहाँ नेरी e 1 आइपुग्यो। यहाँ नेरी के छ 1e, यहाँ नेरी 1 by x into x स्क्वायर को इंटीग्रेशन भनेको के हुन्छ हाम्रो x क्यूब by 3 भयो। यहाँ नेरी के भयो dx भयो। सो यहाँ नेरी भ्यालु के आयो त log e into e क्यूब by 3 minus log 1 into 1 क्यूब by 3 हुने भयो। यतापट्टि चाहिँ माइनस 1 e छ x स्क्वायर by 3 dx छ। अब यहाँ नेरी हामीले e क्यूब log e by 3 लेख्न सक्यौं। अब log 1 भने 0 भयो, सो यो पर्सन 0 भयो। यतापट्टि 1 by 3 x क्यूब by 3 अनि यहाँ 1 e हुन गयो हैन त। सो e क्यूब log e by 3 minus 1 by 3 e क्यूब by 3 minus 1 by 3 हुन गयो। सो यो भ्यालु कति आयो त हाम्रो e क्यूब log e by 3 minus e क्यूब by 9 plus 1 by 9 आयो हैन त। अब यहाँ नेरी यतिमै हाम्रो एन्सर छोडिदिँदा हुन्छ होला। तपाईले यसमा अरु कुराहरु सो e क्यूब by 3 यहाँ नेरी यो पनि आउँछ है log e, यो बेस e छ भनेपछि यहाँ नेरी हाम्रो e क्यूब by 3 आयो है। यहाँ नेरी e क्यूब by 9 छ प्लस 1 by 9। सो यहाँ नेरी यो दुईटालाई गर्दाखेरि के आयो 2 e क्यूब by 9 आउँछ प्लस 1 by 9। सो हाम्रो रिलेसन के आयो 1 by 9 2 e क्यूब प्लस 1 चाहिँ हाम्रो रिलेसन आउन गयो। ठीक छ, log छ यसको बेस e हो। सो e बेस यो e बेसमा छ भने कति आउँछ 1 आउँछ यसको भ्यालु हैन। ठीक छ, यसरी गर्न सक्यौं हामीले। त्यसैगरी अर्को क्वेशन छ हामीसँग पाई छ यतापट्टि, यता पाई बाइ 2 छ, यतापट्टि x cos x dx छ। अब आइलेट को फर्मुला यहाँ नेरी इंटीग्रेशन बाइ पार्ट्स चाहिँ गर्नुपर्ने हुन्छ। x भनेको हाम्रो एरिथमेटिक भयो, cos x भनेको ट्रिग्नोमेट्रिक भयो। सो यसलाई u सपोज गर्नु पर्यो, यसलाई v सपोज गरेर गर्न सकिन्छ। सो यहाँ नेरी युजिङ इंटीग्रेशन बाइ पार्ट्स हैन, युजिङ इंटीग्रेशन बाइ पार्ट्स। ठीक छ, इंटीग्रेशन बाइ पार्ट्स लगाएपछि यहाँ नेरी के हुन्छ भन्दा यहाँ नेरी हाम्रो x cos x dx यहाँ नेरी पाई र पाई बाइ 2 भयो। यतापट्टि पाई बाइ 2 dx बाइ dx अनि यहाँ नेरी cos x dx हुने भयो यतिको यहाँ नेरी होल भयो। ठीक छ, यो फर्मुला आयो हाम्रो। अब cos x को इंटीग्रेशन भनेको के हुन्छ त sin x हुन्छ। सो यहाँ नेरी x sin
x आइपुग्यो यहाँनेरि π/2 यहाँनेरि पाई हुने भयो यतापट्टि π/2 यहाँनेरि cos x भनेको sin x भयो dx/dx त 1 हुने भयो ल सो यहाँनेरि sin x dx आउने भयो अब यहाँनेरि हामीले युज गर्यौं भने π/2 into sin π/2 minus π sin π हुने भयो माइनस यहाँनेरि त माइनस cos x आउने भयो सो यहाँनेरि π/2 हुने भयो सो π/2 यो sin π/2 भनेको 1 हुन्छ यहाँनेरि π/2 sin π भनेको 0 हुन्छ -0 र यतापट्टि के आयो माइनस माइनस मैले माइनस बाहिर निकाले भने यहाँनेरि प्लस हुन्छ सो cos π/2 minus cos π हुन गयो सो π/2 प्लस यहाँनेरि cos π/2 भनेको 0 माइनस -1 हुने भयो cos 180 भनेको -1 हो सो यो भ्यालु कति आयो त π/2 प्लस 1 चाहिँ हाम्रो भ्यालु हुन गयो ठीक छ एकदम सजिलो छ इन्टिग्रेसन बाइ पार्ट्स मात्रै लाउनु पर्ने हो है सो अब अर्को क्वेशन हेरौं अर्को क्वेशन भनेको हाम्रो के छ भने 0 to π अनि x sin square x dx अब sin square x ले त हामी डाइरेक्टली गर्न सक्दैनौ सो यसलाई हामीले cos को फर्ममा चेन्ज गर्छौं इज इक्वल्स टु 0 to π x 1 minus cos 2x divided by 2 यहाँनेरि dx भयो हैन सो यहाँनेरि 0 to π के हुने भयो त x/2 minus x cos 2x by 2 हुने भयो dx हुने भयो सो छुटिँदाखेरि के भयो 0 to π/2 x/2 dx minus 1/2 यहाँनेरि 0 to π/2 x cos 2x dx अब यो पोर्सन त सिधै इन्टिग्रेट भइहाल्छ यहाँनेरि हामीले बाइ पार्ट्स लाउनु पर्यो अब आइलेट को फर्मुला अनुसार यसलाई u सपोज गर्नु पर्यो यसलाई v सपोज गर्नु पर्यो हैन त सो अब यहाँनेरि के हुन्छ त x स्क्वायर बाइ 2 into 2 यो भनेको 0 to π भयो यतापट्टि बाइ पार्ट्स लाउँदाखेरि x यसरी गरौँ होला ठीक छ के हुँदैन x cos 2x dx यहाँनेरि मैले यसरी यो ब्र्याकेटले रिप्रेजेन्ट गरे 0 to π/2 भयो माइनस 0 to π/2 dx by dx यहाँनेरि cos 2x dx र बाहिर dx हुन गयो र यता ब्र्याकेट क्लोज भयो सो यहाँनेरि हाम्रो भ्यालु के आयो पाई स्क्वायर बाइ 4 आइपुग्यो अर्को भ्यालु 0 हुन्छ र यतापट्टि 1/2 छ यहाँनेरि x sin 2x डिवाइडेड बाइ 2 भयो हैन त sin 2x हुन्छ यसको बाइ 2 भयो यतापट्टि 0 to π/2 dx by dx 1 भयो cos 2x dx को इन्टिग्रेसन sin 2x by 2 dx हुने भयो ठीक छ अब पाई स्क्वायर बाइ 4 minus 1/2 यहाँनेरि के हुन्छ π/2 into sin 2 into π/2 by 2 र 0 हाल्दाखेरि त 0 भनेपछि यहाँ 0 आउने भयो ल यति भ्यालु त मिल्यो अनि यहाँनेरि मैले 1/2 बाहिर निकाले भने यहाँनेरि के हुन्छ माइनस cos 2x डिवाइडेड बाइ 2 0 to π/2 हुने भयो हैन अब यहाँनेरि पाई स्क्वायर बाइ 4 छ यहाँनेरि 1/2 छ यतापट्टि यो चाहिँ भ्यालु हो sin 180 भनेको 0 हुन्छ सो 0 minus 0 यतापट्टि माइनस माइनस प्लस भयो 1 2 पनि यता मैले बाहिर निकालेर मल्टिप्लाई गरिदिए भने यहाँनेरि cos 2 into π/2 minus cos 0 हुन्छ ठीक छ माइनस माइनस मल्टिप्लाई गरेर प्लस लेखे यहाँ मैले 2 लाई पनि बाहिर निकालेर 4 ले मल्टिप्लाई गरे अनि यहाँनेरि ठ्याक्कै यो भ्यालु आइपुग्यो सो कति आउने रहेछ पाई स्क्वायर बाइ 4 माइनस 1/2 यहाँनेरि 1/4 छ अब cos 180 भनेको -1 हैन cos 180 -1 यहाँनेरि पनि -1 नै भयो ठीक छ सो यहाँनेरि पाई स्क्वायर बाइ 4 माइनस 1/2 into 1/4 into -2 भयो सो 2 2 क्यान्सल भयो सो पाई स्क्वायर बाइ 4 प्लस 1/4 आउने भयो हैन त
यति भ्यालु आउने रहेछ। सो हाम्रो एन्सर भनेको कति भयो त 1/4 पाई स्क्वायर बाई 1 चाहिँ हाम्रो भ्यालु हुने भयो। कि कहीं मिस्टेक भयो कि cos 2x पाई बाई 2 नै छैन हाम्रो रेन्ज। मैले पाई बाई सरी यहाँनिर पाई बाई लेखेको छु, यो पाई बाई 2 को गरेर आएर चाहिँ इन्टिग्रेसन। सो यहाँनिर सपोज गर्नुहोस् पाई बाई 2 हो भनेर है, पाई हो भने चाहिँ यसको भ्यालु चाहिँ यहाँनिर पाई स्क्वायर बाई 4 मात्रै आउँछ। ठिक छ, यहाँनिर हामीले पाई बाई 2 को गरेछु, मैले क्वेसनमा चाहिँ पाई लेखेको छु, पाई बाई 2 गरेछु है। सो केही फरक परेन, रेन्जले सायद खासै फरक नपर्ला, एक्जाममा चाहिँ अलिकति हेर्नु होला। सो रेन्जले खासै फरक पार्दैन, जे होस् यहाँनिर हामीले के याद गर्नु पर्यो, प्रोसेस याद गर्नु पर्यो। एन्सर त मिलाउनै पर्यो जसरी भए पनि, तर तपाईँले एन्सरहरू मिलाउनुहुन्छ, म यसमा ढुक्क छु। प्रब्लम सल्भ गर्न जान्नुपर्छ है सुरुमा। ठिक छ, सो प्रब्लम सल्भ गर्न त जानिहाल्नु कसरी गरिन्छ भनेर है। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। के छ त अर्को क्वेसन भने 0 to पाई x cos स्क्वायर x dx हुने भयो। अब cos स्क्वायर x लाई नि सिधै गर्न सकिन्न, सो हामीले यसलाई पनि 0 to पाई चाहिँ यहाँनिर x cos 2x plus 1/2 मा चेन्ज भयो, dx भयो। ठिक छ, अब 1/2 मैले बाहिर निकाले भने 0 to पाई x cos 2x plus x यहाँ dx हुने भयो। सो 1/2 यहाँनिर 0 to पाई cos 2x into x dx भयो, त्यसपछि 0 to पाई x dx हुने भयो हैन। सो अब यहाँनिर हामीले के गर्न सक्छौं भने यो पोर्सन त मिलिहाल्छ, यहाँनिर हामीले बाइ पार्ट्स लाउनु पर्ने हुन्छ। ठिक छ, के गर्नुपर्ने हुन्छ, बाइ पार्ट्सको रुल युज गर्नुपर्ने हुन्छ। माथिको एन्सर एकचोटि तपाईहरुले फेरि चेक गर्नु होला। यहाँनिर मैले पाई स्क्वायर बाइ यहाँनिर 8 हुनुपर्ने होला है, मैले पाई बाइ 2 युज गरे भने यहाँनिर पाई स्क्वायर बाइ 8 हुनुपर्ने हो। सो कहीं भ्यालुहरु अलिकति गएको हुन सक्छ, थोरै यहाँनिर चेक गरिदिनु होला, मेरो गल्तीको लागि म माफ माग्छु है। 8 भन्दा नि 16 चाहिँ हुन्छ, 16 हुन्छ। ठिक छ, सो तपाईहरुले प्रोसेस त बुझ्नु भयो नि, मेन मेरो मोटो भनेको तपाईहरुले प्रोसेस बुझ्नु हो है। यहाँनिर 16 हुन्छ, यो भ्यालु हामीले लेख्नु पर्दैन। ठिक छ, प्रोसेस बुझ्नुभयो कसरी गर्नुपर्छ भनेर, त्यतिमै म खुसी छु। सो नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो यो गरिरहेको थियौं हामीले। सो फेरि माथि गए है, म कहिलेकाहीँ यस्तो हुँदै रहेछ कि मिस्टेक हुँदाखेरि त्यो मिस्टेकमा फेरि रिपिट ब्याक हुन मन लाग्छ हैन। ठिक छ, एन्सर मिल्यो, प्रोसेस राइट छ, एन्सर मिलिरहेको छैन भने चाहिँ तपाईले केही न केही इन्टिग्रेसनमा गल्ती गरेको हुन सक्छ। ठिक छ, त्यो एउटा देखाउन खोजेको कि मैले यहाँनिर गल्ती हुन सक्छ यसरी भनेर हैन। कहिलेकाहीँ गर्दै जाँदाखेरि जस्तै मेरो रेन्ज बिग्रिरहेछ नि, तपाईहरुको पनि त्यहाँनिर रेन्जहरु चाहिँ बिग्रिन सक्छ हैन। सो त्यो कुरामा अलिकति ख्याल गर्नु होला, मेरो जस्तो मिस्टेक नगर्नु होला है। अब यहाँनिर बाइ पार्ट्स लाउँदाखेरि के हुन्छ, यो भनेको u हुन्छ, यो v भयो। सो यहाँनिर हाम्रो x 0 to cos 2x dx अनि यहाँनिर 0 to पाई लाग्यो, यतापट्टि 0 to पाई dx by dx यहाँनिर x cos dx अनि यतापट्टि dx हुने भयो, यतापट्टि के हुने भयो त x स्क्वायर by 2 0 to पाई हुने भयो। ठीक छ, यसको x स्क्वायर by 2 हुन्छ अनि रेन्ज त हामीसँग छदैछ। सो यहाँनिर अब 1/2 x sin 2x by 2 हुने भयो र यतापट्टि हाम्रो 0 to पाई हुने भयो र यतापट्टि के भयो त 0 to पाई dx by dx 1 भयो र यहाँनिर cos dx cos 2x dx छ हैन, cos 2x dx छ भनेपछि यो भनेको sin 2x by 2 यहाँनिर dx हुने भयो। यति त ठिकै छ। यो भ्यालु हाल्दाखेरि पाई स्क्वायर बाइ 2 आउँछ अनि यहाँनिर 0 छ भने चाहिँ 0 को केही पनि मतलब भएन। सो यहाँनिर अब के भयो त 1/2 यहाँनिर पाई sin 2 पाई बाइ 2 माइनस 0 इन्टु समथिङ 0 ले भइहाल्यो। यतापट्टि 1/2 बाहिर निकाले भने मैले
0 to पाई सरी 0 to पाई यहाँनिर लेख्नु परेन। अब यहाँनिर माइनस cos 2x by 2 0 to पाई यहाँनिर पाई स्क्वायर बाई 2 हुने भयो हैन त। सो अब sin 360 भनेको कति हुन्छ त? sin 360 भनेको चाहिँ हाम्रो sin 360 भने चाहिँ sin 270 plus 90 सो 0 हुन्छ यो भ्यालु पनि 1/2 भयो। यतापट्टि माइनस माइनस प्लस भयो, यो 2 लाई पनि यतापट्टि मल्टिप्लाई गरिदियो भने 1/4 यहाँनिर cos 2 पाई माइनस cos 0 हुन गयो र यतापट्टि पाई स्क्वायर बाई 2 छ हैन त। सो यहाँनिर 1/2 यहाँनिर 1/4 छ, cos 2 पाई भनेको नि 1 यो भनेको नि 1 पाई स्क्वायर बाई 2 भयो। सो यसको एन्सर पनि कति आयो त हेर्नु, यो 0 भयो अनि पाई स्क्वायर बाई 4 चाहिँ हाम्रो एन्सर आउने भयो। ठीक छ। सो यसको इन्टिग्रेसनको भ्यालु एउटै हुने रहेछ। सो माथिको र मुनिको प्रब्लमहरु लगभग एउटै टाइपको, जे होस् माथि अलिकति चेन्ज भयो थोरै कुरा, केही छैन, प्रब्लम सल्भ गर्ने ठुलो कुरा हो। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो अलिकति डिफरेन्ट छ है। यहाँनिर के छ 0 to a छ हैन, a स्क्वायर माइनस x स्क्वायर dx छ। के छ त a स्क्वायर माइनस x स्क्वायर dx छ, एकदमै सजिलो। सो यो तपाईले चेन्ज गर्नुभयो, 0 to a पुराउनु भयो, a स्क्वायर dx छ माइनस 0 to a x स्क्वायर dx। सो तपाईको यो dx ले डिपेन्ड गर्छ है मेन कुरा। ठीक छ, dx हेर्नु अरु कुरा नहेर्नु, अरुलाई कन्स्टेन्ट जस्तो सोचिदिए हुन्छ। ठीक छ, dx ले हेर्ने अरु x सँग सम्बन्धित छैन त लगभग कन्स्टेन्टै भयो। सो यहाँनिर के आउने भयो a स्क्वायर अनि यहाँनिर x आउने भयो, dx को मात्रै त हुन्छ 0 to a भयो, यतापट्टि x क्यूब बाई 3 यहाँनिर 0 to a हुने भयो हैन। सो यहाँनिर के हुने भयो a स्क्वायर इन्टु a माइनस 0 छ माइनस a क्यूब बाई 3 हुने भयो। सो यसको मतलब यहाँनिर a क्यूब माइनस a क्यूब बाई 3 यो भनेको 2a क्यूब बाई 3 चाहिँ हाम्रो एन्सर हुन गयो है। यसरी गर्न सक्नुहुन्छ। अरु प्रोसेसहरु पनि छ तर किन लामो प्रोसेस गर्ने, छोटो प्रोसेस नै गर्ने हो नि हामीले हैन। सो अब नेक्स्ट क्वेशन के छ भने हाम्रो एचएससीबी मा पनि सोधिरहेको क्वेशन छ अर्को, 0 to 1/2 dx by 1 minus x स्क्वायर छ। अब यहाँनिर चाहिँ हामीले हाम्रो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको कुराहरु याद गर्नुपर्छ। सो 1 minus x स्क्वायर भनेको चाहिँ त्यो चाहिँ साइन को सब्स्टिट्युसन हो। सो लेट x is equals to sin थीटा गर्यौं भने dx by d थीटा भनेको के हुन्छ cos थीटा हुन्छ। सो dx भनेको के भयो cos थीटा d थीटा हुन गयो हैन। सो अब रेन्ज हाल्नु पर्यो, when x is equals to 0 थीटा को भ्यालु पनि 0 हुन्छ, x is equals to 1/2 को मतलब के भयो थीटा को भ्यालु π/3 हुन्छ, सरी π/6 हुन्छ। 30 डिग्री मा यति भ्यालु आउने हो हैन त, 30 डिग्री मा sin 30 डिग्री भनेको 1/2 हो नि त। सो यो भ्यालु आयो। देयरफोर हामीले 0 to 1/2 dx by root under 1 minus x स्क्वायर लाई के लेख्न सक्यौं 0 π/6 dx भनेको cos थीटा d थीटा र यतापटि के छ 1 minus sin स्क्वायर थीटा छ। सो 0 to π/6 cos थीटा d थीटा यहाँनेरि cos थीटा आयो, cos थीटा क्यान्सल भयो। सो यहाँनेरि के आउने भयो त 0 to π/6 d थीटा भयो। सो यहाँनेरि थीटा आउँछ 0 to π/6। सो हाम्रो आन्सर कति हुन गयो त π/6 हुन गयो। ठीक छ, एकदमै सजिलो क्वेशन छ है। अब यसपछि अर्को क्वेशन के छ भने 0 to 1 dx by 1 plus x स्क्वायर। फेरि एउटा ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको क्वेशन आयो। सो एकचोटी पज गरेर सोच्नुस् 1 plus x स्क्वायर लाई केमा सब्स्टिट्युट गर्दा ठीक होला भन्ने कुरा। ठीक छ, पज गर्नुभयो ल, ठीक छ पज गर्नुस् ल। अब हामी स्टार्ट गरौँ है। सो यहाँनेरि अब dx by 1 plus x स्क्वायर छ, x लाई चाहिँ tan थीटा सपोज गर्नु पर्यो। tan थीटा सपोज गर्यो भने dx by d थीटा भनेको sec स्क्वायर थीटा हुन्छ। यसको मतलब dx भनेको sec स्क्वायर थीटा d थीटा हुन्छ हैन त। सो when x is equals to 0 थीटा को भ्यालु पनि 0 हुन्छ र x is equals to 1 हुँदा थीटा को भ्यालु कति हुन्छ त π/4 हुन्छ। tan 45 डिग्री भनेको चाहिँ 1 हुन्छ हैन। अब यसलाई हामीले कसरी लेख्न सक्यौं भन्दा देयरफोर 0 to 1 dx by 1 plus x स्क्वायर भनेको 0 to π/4
dx भनेको sec स्क्वायर थीटा d थीटा भयो यतापट्टि 1 प्लस tan स्क्वायर थीटा भयो सो यहाँनेर 0 to pi by 4 sec स्क्वायर थीटा d थीटा छ 1 प्लस tan स्क्वायर थीटा भनेको sec स्क्वायर थीटा हुन्छ यो दुईटा क्यान्सल भयो सो थीटाको d थीटाको इन्टिग्रेसन भनेको थीटा हुन्छ 0 to pi by 4 सो हाम्रो आन्सर कति आउन गयो त pi by 4 चाहिँ हाम्रो आन्सर आउन गयो है एकदमै सजिलो क्वेशन त्यसैगरी अब नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने अलिकति पुरानो सालमा यो क्वेशन चाहिँ सोधिरहेको रहेछ सो 0 to pi by 2 cos x 1 plus sin square x dx छ हैन अब यहाँनेरि हामीले के सब्स्टिट्युट गर्न सक्छौं होला त त्यो कुरा ख्याल गर्नु पर्यो अब यसलाई कस्तो फर्म दिँदाखेरि चाहिँ यसले हाम्रो आन्सर दिन सक्ला भन्ने कुरा हो सो यहाँनेरि हामीले हाम्रो इन्भर्स फंक्शन्सहरुको इन्टिग्रेसनहरुको बारे सोच्नु पर्ने हुन्छ थोरै ठीक छ इन्भर्स फंक्शनहरुको के त इन्टिग्रेसनको बारे थोरै सोच्नु पर्ने हुन्छ यहाँनेरि लगभग दुई स्टेपमा चाहिँ हाम्रो प्रब्लम सल्भ गर्न सकिन्छ सो सुरुमा हामीले के गर्नु पर्यो यहाँनेरि सपोज y = sin x भनेर सपोज गर्यो भने dy by dx भनेको के हुन्छ cos x हुन्छ सो dy भनेको cos x dx हुन्छ सो यहाँनेरि when x = 0 y को भ्यालु 0 भयो र x = pi by 2 हुँदा sin 90 भनेको 1 हुन्छ देयरफोर हामीले के लेख्न सकिम 0 to pi by 2 cos x dx 1 plus sin square x भनेको यहाँनेरि 0 to 1 cos x dx भनेको dy यहाँनेरि 1 plus y square हुन गयो हैन अब यो भ्यालु आयो हाम्रो अब यहाँनेरि फेरि हामीले tan को फर्ममा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ यसलाई है सो लेट y = tan थीटा सपोज गरौँ सो dy by d थीटा भनेको के हुन्छ sec स्क्वायर थीटा d थीटा भयो सो dy भनेको के भयो त sec स्क्वायर थीटा d थीटा हुने भयो सो when y = 0 थीटा भनेको कति हुन्छ त 0 हुन्छ y = 1 हुँदा थीटा = pi by 4 हुन्छ देयरफोर हामीले के लेख्न सकिम 0 to 1 dy by 1 plus 1 स्क्वायर भनेको 0 to pi by 4 sec स्क्वायर थीटा d थीटा 1 plus tan स्क्वायर थीटा भयो सो यहाँनेरि 0 to pi by 4 sec स्क्वायर थीटा d थीटा भनेको sec स्क्वायर थीटा sec स्क्वायर क्यान्सल भयो यहाँनेरि 0 to pi by 4 d थीटा भनेको कति भयो त अब यहाँनेरि थीटा आइपुग्यो 0 to pi by 4 सो हाम्रो आन्सर चाहिँ pi by 4 हुन गयो है यसरी हामीले निकाल्न सक्छौं ठीक छ अथवा तपाईले सिधै यसलाई चाहिँ यो tan को फर्ममा छ सो यसलाई तपाईले tan इन्भर्स y भनेर पनि लेख्न सक्नुहुन्छ है केही फरक पर्दैन यसरी पनि तपाईले गर्न सक्नुहुन्छ त्यही आन्सर आउँछ मैले चाहिँ यसरी प्रोसेस वाइज गर्न सिकाएको तपाईले अलिकति पछिको प्रब्लम्सहरुमा आयो भने सिधै फर्मुलाको फर्ममा पनि लेख्न सक्नुहुन्छ त्यसैगरी नेक्स्ट क्वेशन चाहिँ हाम्रो 0 to -1 dx by √4 - x²। अब यहाँनेरि 4 - x² आयो यसमा पनि ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हुन्छ अब यहाँनेरि a² - x² को फर्ममा आउँछ 2² - x² को फर्ममा सो यसलाई हामीले साइनमा सब्स्टिट्युट गर्न सक्छौं सजिलो हुन्छ सो x = 2 sin थीटा हुन्छ हैन त 2 sin थीटा भने चाहिँ dx by d थीटा भनेको 2 cos थीटा हुन्छ सो dx यो 2 लाई यतापट्टि ल्याइदियो भने 1/2 dx भनेको cos थीटा d थीटा लेख्न सकिन्छ ठीक छ अब रेन्ज हेरौं रेन्ज भनेको when x = 0 sin थीटा भनेको कति हुन्छ 0 हुने भयो त्यसैगरी x = -1 हुँदा थीटा भनेको के हुन्छ sin इन्भर्स -1/2 हुन्छ सो sin इन्भर्स -1/2 भनेको हामीले के लिन सक्छौं यो भनेको यसरी लेख्न सक्छौं sin इन्भर्स 1/6 लेख्न सक्छौं यसलाई 1/2 लेख्न सक्छौं सो 1/2 भनेको 30 डिग्रीमा हुन्छ सो π/6 -π/6 भनेको देयरफोर बुझ्नु भयो होला यो कुरा माइनस त हामीले यहाँ बाहिर निकाल्न सकिहाल्छौं sin इन्भर्स 1/2 भनेको 30 डिग्रीमा हुन्छ 30 डिग्री भनेको π/6 सो -π/6 हुने रहेछ सो 0 to -1 dx by 4 - x² भनेको यहाँनेरि 0 देखि -π/6 dx भनेको के हुन्छ त
dx लाई यतैपट्टि राखेर 2 लाई यतै राखौँ है, केही फरक परेन। 2 cos थीटा d थीटा हुने भयो, यतापट्टि 4 minus 4 sin स्क्वायर थीटा हुन्छ। सो यहाँनिर 0 to minus pi by 6 यहाँनिर 2 cos थीटा d थीटा भयो, यहाँनिर पनि 2 cos थीटा आउँछ। 2 cos थीटा क्यान्सल भयो। सो यहाँनिर 0 to minus pi by 6 d थीटा हुने भयो। सो यो भ्यालु कति आउँछ त थीटा 0 to minus pi by 6। सो यहाँनिर minus pi by 6 यहाँ हाम्रो एन्सर हुन गयो। ठिक छ, minus pi by 6 एन्सर हुन्छ। अब हाम्रो लास्ट क्वेसन हेर्न गइरहेको छौँ। एकदमै सजिलो छ लास्ट क्वेसन पनि, अलिकति जुमै गरेर हेरौँ मलाई है। 0 to a dx by a स्क्वायर प्लस x स्क्वायर छ। यहाँनिर अब tan को फर्ममा लेख्नु पर्ने हुन्छ। यसको फर्मुला चाहिँ सिधै तपाईको tan इन्भर्स x by a हुन्छ। ठीक छ, यो आयो भने तपाईले यो फर्ममा सिधै लेख्न सक्नुहुन्छ। तर यहाँनिर हामीले चाहिँ डेराइभै गरेर देखाउँदा मलाई ठिक जस्तो लाग्यो है। सो x इज इक्वल्स टु a tan थीटा सपोज गर्यौं। सो dx by d थीटा भनेको a sec स्क्वायर थीटा भयो र dx भनेको के भयो a sec स्क्वायर थीटा d थीटा हुन गयो हैन त। अब when x इज इक्वल्स टु 0 थीटा को भ्यालु पनि 0 हुन्छ हैन त। 0 कति बेला हुन्छ tan थीटा मा, थीटा को भ्यालु 0 हुँदा। x इज इक्वल्स टु a हुँदाखेरि tan थीटा इज इक्वल्स टु 1 हुन्छ। त्यसैले थीटा को भ्यालु पाई बाइ 4 अथवा 45 डिग्री हुन्छ। सो देयरफोर हामीले 0 to a dx by a स्क्वायर प्लस x स्क्वायर लेखेका छौं। यहाँनिर 0 to a dx भनेको a sec स्क्वायर थीटा d थीटा र यतापट्टि a स्क्वायर प्लस a स्क्वायर tan स्क्वायर थीटा छ इज इक्वल्स टु 0 to a sec स्क्वायर थीटा d थीटा डिवाइडेड बाइ a स्क्वायर sec स्क्वायर थीटा हुन्छ। sec स्क्वायर क्यान्सल हुन्छ, a क्यान्सल भयो। यहाँनिर फर्मुलामा मैले 1 by a बाहिर थप्न बिर्सेछु, यसरी 1 by a पनि आउँछ। सो यहाँनिर 1 by a बाहिर निस्क्यो, 0 to a d थीटा भयो हैन त। सो यहाँनिर 1 by a के आउने भयो त थीटा आउने भयो, 0 to a आउने भयो। यदि यो थीटा मात्रै लेख्ने हो हामीले, इन्डिफिनिट इन्टिग्रल थियो भने यहाँनिर के हुन्छ 0 to a यहाँ 1 by a d थीटा हुन्थ्यो। सरी 0 to a नराख्ने हो भने हैन त 1 by a थीटा हुन्थ्यो। अब x इज इक्वल्स टु a tan थीटा छ भने थीटा भनेको के लेख्न सकियो त tan इन्भर्स x by a लेख्न सकिन्थ्यो नि। सो यो चाहिँ हाम्रो जेनरल हुन्थ्यो। तर यहाँनिर यो लेखिराख्नु पर्थेन हामीले, किनभने हामीसँग सिधै डाइरेक्ट भ्यालु हाल्न सकिन्छ। मैले इन्टिग्रेसनको भ्यालु चेन्ज गर्न बिर्सेछु। यहाँनिर पाई बाइ 4, यहाँनिर पाई बाइ 4, यहाँनिर पाई बाइ 4 र अन्तिममा यहाँ पाई बाइ 4। सो यहाँनिर के गर्न सकियो 1 by a पाई बाइ 4 माइनस 0। सो यो भ्यालु कति आउँछ पाई बाइ 4a चाहिँ हाम्रो एन्सर आउँछ। सो यसरी हाम्रो डिफाइनेट इन्टिग्रल्सको प्रब्लम्सहरु पनि सकिन्छ है यहाँनिर। सो कतै मैले फास्ट गरे, एक दुईवटा मिस्टेक त गरे, त्यसको लागि म क्षमा प्रार्थी छु। तर त्यो मिस्टेकले पनि केही कुराहरु सिक्न सकियो त्यहाँनिर कि प्रोसेस हामीले बुझ्नु पर्ने हुन्छ। म यहाँनिर तपाईहरुलाई प्रोसेस बुझाउन खोजिरहेको छु है। न्यूमेरिकल राइट गर्नु इट्स भेरी इम्पोर्टेन्ट, तर मेन कुरा प्रोसेस कसरी बुझ्ने त्यो पनि छ है। सो कतै मैले बुझाउन छुटाए अथवा कतै मिस्टेक गरायो भने तपाईहरुले मलाई भन्न सक्नुहुन्छ हैन। म त्यो प्रब्लमहरु फेरि सल्भ गरेर तपाईहरुलाई भनिदिन्छु कहाँनेरि मैले के मिस्टेक गरे, कसरी गल्ती गरे भनेर। र के हेल्प चाहियो भने हामीलाई भन्न सक्नुहुन्छ। यही प्रब्लम हैन त हाम्रो मिस्टेक गरेको। सो ठ्याक्कै रेन्जको मिस्टेक भएको, अरु भ्यालुहरुमा सरी क्याल्कुलेसनमा मिस्टेक छैन, रेन्ज हाल्न मिस्टेक भयो। सो हाम्रो मिस्टेक भने चाहिँ यो स्टेप देखि अलिकति सुरु भयो है। यहाँनेरि सम्म त सबै इन्टिग्रेसनहरु क्याल्कुलेसन भइसकेको थियो लगभग हैन त। सो अरु प्रब्लमहरु हामीले हेर्यौं हैन, प्रब्लम सल्भ गर्ने टेक्निक्सहरु हेर्यौं। सो कतै प्रब्लम भयो भने है हामीले कमेन्ट गर्न सक्नुहुन्छ कतै बुझ्नु भएन भने, र हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा जोइन हुन सक्नुहुन्छ। त्यहाँनेरि चाहिँ तपाई जस्तै स्टुडेन्ट्सहरु सिकिराख्नु भएको छ, मेन्टर्सहरुसँग आफ्नो प्रब्लम्सहरु सल्भ गरिराख्नु भएको छ। अथवा तपाईलाई कन्ट्रिब्युसन गर्न मन लाग्यो भने 98 495 95 895 मा पनि कल गर्न सक्नुहुन्छ। मलाई पनि केही नेपालको लागि कन्ट्रिब्युसन गर्न मन छ, मेरो पनि केही धोको छ कि आफ्नो सानो भाइ बहिनीहरुलाई मलाई केही सिकाउन मन छ, अझै राम्रो केही गर्न मन छ र म पनि केही कन्ट्रिब्युट गर्न चाहन्छु हैन। देशको लागि केही गर्न चाहन्छु, यो एजुकेसन फिल्डमा पनि केही मैले अगाडि बढाउन चाहन्छु जस्तो लाग्छ भने
हामीले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला हैन। र केही प्रब्लम भयो भने सोध्नु होला। जबसम्म हामी आफ्नो प्रब्लम्सहरु डिस्कस गर्दैनौं त्यसको सोलुसन निक्लिदैन। ठीक छ, प्रब्लम भित्रै सोलुसन लुकेको हुन्छ र त्यो प्रब्लमलाई नलुकाउनु होला। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर